बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा केपी शर्मा ओली नेतृत्वमा छनौट गरिएका संवैधानिक नियुक्ति बदर गर्न सर्वोच्च अदालतद्वारा हाललाई अस्वीकार। आदेश जारी भएको छ। अहिले अन्तरिम आदेश जारी नभएपछि काम गर्नमा कुनै कार्य सम्पादनमा कुनै बाधा अवरोध छैन। एमाले केन्द्रीय कमिटी बैठकमा स्थानीय चुनावमा आफू पहिलो बन्ने पूर्वानुमान प्रस्तुत। नेकपा एमाले पहिलो स्थानमा छ, नेपाली कांग्रेस दोस्रो, त्यसपछि अरू पार्टीहरू छन् भन्ने चाहिँ रिपोर्ट आज चाहिँ हामीले प्राप्त गरेका छौं। सत्ताधारी दलबीच चुनावी तालमेल बारे कांग्रेस महामन्त्री गगन थापा भन्छन्, तालमेल गर्नुपर्छ भन्ने एउटा मत छ। अर्को मत अर्को पार्टीको चुनाव चिन्हमा मत हाल्ने गरी तालमेल गर्नु हुँदैन भन्ने फरक फरक धारणाहरू छ, तर हामी एउटै बनाउने कोसिस गर्छौं। साप्ताहिक नेपाल सन्दर्भमा उनीसँग कुराकानी र युक्रेनी राष्ट्रपतिद्वारा रुसमाथि चर्नोबल परमाणु केन्द्र वरपरको निश्चित क्षेत्रलाई प्रयोग गरेर नयाँ हमलाको तयारी गरिरहेको आरोप। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले बिहिबारको आपतकालीन सम्मेलनमा युरोपको पूर्वी क्षेत्रमा फौजहरूको परिचालन उल्लेख्य रूपमा बढाउने विषय अनुमोदन गरिने बताए। उक्त सम्मेलन रुसले युक्रेनमा गर्दै आएको आक्रमणमा कसरी प्रतिक्रिया जनाउने भन्नेमा केन्द्रित रहने बताइएको छ। स्टोल्टेनबर्गले युद्धमा खटिने नेटोका 4 नयाँ समूह पूर्वी युरोपका स्लोभाकिया, हंगेरी, बुल्गेरिया र रोमानियामा पठाइने बताएका हुन्। यसले उक्त क्षेत्रमा नेटोको उपस्थिति दीर्घकालका लागि वृद्धि हुने र अहिले रहेका समूह भन्दा दोब्बर हुने बताए। भोलि हुने सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन युरोप आउँदैछन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चर्नोबलमा रहेको परमाणु ऊर्जा केन्द्रको निषेधित क्षेत्रलाई आक्रमण गरिरहेको रुसी फौजले नयाँ हमलाको तयारीका लागि प्रयोग गरिरहेको आरोप लगाएका छन्। जापानको संसदमा भिडियो मार्फत सम्बोधन गर्दै जेलेन्स्कीले परमाणु ऊर्जा केन्द्रमा रुसी हमलाबारे चिन्ता व्यक्त गरेका हुन्। रुसी राष्ट्रपति व्लादिमिर पुटिनका एक वरिष्ठ सल्लाहकार यानाटोली चुबाइसले क्रेमलिनका विशेष दूतको आफ्नो पद त्याग गरेका छन्। उनी सन् 1990 को दशकमा रुसको आर्थिक सुधारका एक प्रमुख योजनाकार समेत हुन्। चुबाइससँग निकट रहेका एक स्रोतले उनले रुस छोडेको र अब फर्किने कुनै मनसाय नराखेको बताएका छन्। पुटिनले युक्रेनमा गरेको हमलालाई कारण मान्दै उनले देश छोडेको ती स्रोतले बताएका छन्। रुसले यो वर्षको अन्त्यतिर इन्डोनेसियामा हुने विश्वका 20 प्रमुख अर्थतन्त्रहरूको समूह G20 सम्मेलनमा राष्ट्रपति व्लादिमिर पुटिनले भाग लिने योजना रहेको जनाएको छ। उक्त बैठकमा उनलाई समावेश गर्न नहुने दबाव बढ़िरहेका बेला इन्डोनेसियाका लागि रुसी राजदूत रहेकी ल्युडमिला भोरोयुवाले त्यसको पुष्टि गरेकी हुन्। यो मुद्दाले यो वर्षको G20 को अध्यक्षता गरेको इन्डोनेसियालाई असहज कूटनीतिक अवस्थामा पारेको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अफगानिस्तानमा तालिबानले छात्राका लागि विद्यालय पुनः सञ्चालन गर्ने बारे अन्तिम समयमा नीति परिवर्तन गरेपछि त्यसले 10,000 स्कुले छात्रालाई निराश बनाएको छ। तालिबानको यसअघिको निर्णय र अहिलेको दुविधाले 7 महिनापछि विद्यालय फर्किएका केही छात्राहरू विद्यालय हातामै रोएका थिए। काबुलमा रहेका बीबीसी संवाददाता सेकुण्डर कर्मानी भन्छन्, Girls' secondary schools were finally meant to reopen today. छात्राका लागि माध्यमिक विद्यालय आजबाट खुल्न लागेको थियो, तर आफ्नो संगठनका केही कट्टर सदस्यहरूले छात्राका लागि शिक्षा समस्याकारी हुन सक्ने भएकोले त्यसबारे अझै पुनर्विचार गर्न चाहेको तालिबानले गोप्य रूपमा बताएको छ। बीबीसी संवाददाताको भनाई। देशमा आर्थिक अवस्था खराब बन्दै जाँदा जलमार्ग मार्फत देश छोड्न चाहने श्रीलंकाका नागरिकहरूको समूहलाई भारतले रोकेको छ। भारतीय तटरक्षकहरूले 16 त्यस्ता नागरिकलाई रोकिएको र त्यसमा आधा बालबालिका रहेको जनाएको छ। बीबीसीकी दक्षिण एसिया संवाददाता रजनी वैद्यनाथन भन्छिन्, The numbers might be small, but their stories reflect the देश छोड्न चाहनेको संख्या कम रहे पनि हालैका सातामा श्रीलंकामा आधारभूत वस्तुहरूको पनि आपूर्ति कम भएका बेला मानिसहरू बीच निराशा बढेको छ भन्ने यसले संकेत गरेको छ। बीबीसी संवाददाताको भनाई। र चीनको ठूलो र व्यापारिक शहर सांघाईका अधिकारीहरूले कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहेको कारण पूरै शहरमा लकडाउन लगाइन लागेको भन्ने खबरहरू सत्य नभएको बताएका छन्। मंगलबार सांघाईमा झण्डै 1000 संक्रमित भएका थिए, जुन विश्वव्यापी मापदण्ड भन्दा केही थोरै भए पनि शून्य कोभिड रणनीति लिएको चीनका लागि त्यो संख्या धेरै हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतले केपी शर्मा ओली नेतृत्वको सरकारका बेला विभिन्न संवैधानिक निकायमा गरिएका नियुक्ति बदर गर्न तत्काललाई अस्वीकार गरेको छ। प्रधानमन्त्रीको रूपमा ओली संवैधानिक परिषदको अध्यक्ष रहँदा अख्तियार दुरुपयोग अनुसन्धान, मानवाधिकार र निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा नियुक्ति भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसबारे कारण देखाऊ आदेश जारी गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। संवैधानिक परिषदको गणपूरक संख्या सम्बन्धी व्यवस्था अध्यादेश मार्फत आफू अनुकूल बनाएर ओलीले नियुक्ति गरेको भन्दै त्यो बदर हुनुपर्ने माग रिट निवेदनमा गरिएका थिए। तर मुद्दाको अन्तिम किनारा नलाग्दासम्मका निम्ति 52 जना पदाधिकारीलाई निर्वाध काम गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेल। 4वटा रिटमा अन्तरिम आदेश जारी नहुने स्थिति भएको छ, कारण देखाउ आदेश जारी भएको छ। अहिले अन्तरिम आदेश जारी नभएपछि काम गर्नमा कुनै कार्य सम्पादनमा कुनै बाधा अवरोध छैन भने संवैधानिक परिषदबाट नियुक्ति हुनुभएका 52 जना संवैधानिक पदाधिकारीहरूलाई यो निवेदनहरूमा विपक्षी नबनाइएको हुनाले उहाँहरूको विषयमा न्याय निरूपण गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई सुनवाईको मौका दिनुपर्छ भन्ने हिसाबले उहाँहरूका पनि लिखित जवाफ दिने आदेश चाहिँ भएको छ। अग्राधिकार पनि दिएको छ यो प्रस्तुत मुद्दामा। प्रवक्ता पौडेलका अनुसार उक्त मुद्दालाई प्राथमिकतामा राखेर पेश गर्न पनि आदेश भएको छ। कायम मुकायम प्रधान न्यायाधीशको अध्यक्षताको संवैधानिक इजलासमा उनी पछिको वरिष्ठता क्रममा रहेका अन्य 4 जना न्यायाधीश सदस्य छन्। ओलीले तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा अनुपस्थित हुने देखेपछि संवैधानिक परिषदको बैठकको निम्ति गणपूरक संख्या सम्बन्धी व्यवस्था हेरफेर गरेको ठानिएको थियो। अब एउटा राजनीतिक प्रसंग संक्षेपमा। प्रमुख विपक्षी दल नेकपा एमाले आउँदो स्थानीय तहको चुनावमा आफू पहिलो र नेपाली कांग्रेस दोस्रो हुने प्रक्षेपण गरेको छ। 7 मध्ये 6वटा प्रदेशमा एमाले पहिलो हुने, तर मध्य प्रदेशको अवस्था अझै अस्पष्ट रहेको उसले जनाएको छ। आजदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा त्यसबारे प्रदेश तहबाट रिपोर्ट पेश गरिएको जानकारी दिँदै नेता पृथ्वी सुब्बा गुरुङले भने 7वटै प्रदेशहरूको रिपोर्टमा शक्ति सन्दर्भको हिसाबले प्रदेश नम्बर 1 मा बागमती प्रदेशमा, गण्डकी प्रदेशमा, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले पहिलो स्थानमा छ। नेपाली कांग्रेस दोस्रो, त्यसपछि अरू पार्टीहरू छन् भन्ने चाहिँ रिपोर्ट आज चाहिँ हामीले प्राप्त गरेका छौं। मध्य प्रदेशमा अहिले पनि राजनीतिक चाहिँ अस्थिरता या राजनीतिक संक्रमणको स्थिति भइरहेको हुनाले शक्ति सन्दर्भको स्थिति आज के छ भन्ने कुरा अझै पनि त्यहाँ टुङ्गो नलागिसक्यो भने त्यसमा चाहिँ खास हाम्रो चाहिँ रिपोर्ट चाहिँ ठोससँगले आउन सकेको छैन। तर आलोचकहरू भन्छन् कमजोर दलहरूले समेत चुनावी वातावरण र परिणाम आफ्नो पक्षमा पार्न आफू बलियो रहेको भन्दै अतिरञ्जित प्रचारबाजी गर्ने चलन भएका सन्दर्भमा एमालेको प्रक्षेपण पनि नौलो होइन। स्थानीय चुनावकै सन्दर्भमा सत्ताधारी दलहरू बीचको सम्भावित गठबन्धनबारे नेपाली कांग्रेसका महामन्त्री गगन थापासँगको कुराकानी साप्ताहिक नेपाल सन्दर्भमा एकैछिनपछि प्रस्तुत गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अब केही अन्तर्राष्ट्रिय विषय। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसी फौजले चर्नोबिल परमाणु केन्द्र वरपरको निषेधित क्षेत्रलाई प्रयोग गरेर नयाँ हमलाहरूको तयारी गरिरहेको आरोप लगाएका छन्। जापानको संसदलाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले आफ्नो देशको केही क्षेत्रमा लडाईहरू निकै खराब भएको बताएका छन्। उनले ती क्षेत्रमा मानिसहरूले ज्यान गुमाएका आफ्ना आफन्तको अन्तिम संस्कार समेत गर्न नपाएको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसी आक्रमणले आफ्नो देशका परमाणु केन्द्रहरूमा पारिरहेको खतराबारे जापानको संसदलाई बताएका छन्। उनले खास गरी चर्नोबल स्थित परमाणु केन्द्र रूसको निशानामा परेको प्रति चिन्ता व्यक्त गरे। मार्च महिनाको सुरुमा रूसी सेना चर्नोबलको निषेधित बनाइएको 32 किलोमिटर क्षेत्रमा प्रवेश गरेको थियो र परमाणु ऊर्जा केन्द्रलाई घेरामा पारेको थियो। मस्कोले उक्त क्षेत्र युक्रेनको सुरक्षा गार्डसँग संयुक्त रूपमा सुरक्षित गरिएको जनाएको थियो, तर युक्रेनले भने रूसी फौजले ऊर्जा केन्द्रलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको जनाउँदै आएको छ। जेलेन्स्कीले रूसले परमाणु हतियारहरू प्रयोग गर्न सक्ने गरी तयारी गरिरहेका विवरणहरू आफूले प्राप्त गरेको पनि बताए। उनले जापानलाई मस्को माथिको प्रतिबन्ध बढाउन आग्रह पनि गरे। भिडियो मार्फत गरिएको सम्बोधनमा जेलेन्स्कीले रूसमाथि दबाव पार्न जापानले एसियामा गरेको नेतृत्वको प्रशंसा पनि गरे। रूसी ब्याङ्कहरू, व्यापार अनि व्यक्तिहरूमाथि प्रतिबन्ध लगाउने पश्चिमा देशहरूसँग जापान पनि जोडिएको छ। अब लागौं चीन, जहाँ दुर्घटनामा परेको जहाजको ब्ल्याक बक्स खोजीकर्ताहरूले भेटाएको चीनिया सरकारी संचार माध्यमले जनाएको छ।
चीनिया उड्डयन अधिकारीहरूले 2 दिनको खोजी पश्चात ब्ल्याक बक्स भेटिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्। अधिकारीहरूले मृतकको संख्या अझै यकिन गरिसकेका छैनन्, तर विमानमा सवार 132 जनाको जीवितै उद्धार हुने सम्भावना कम रहेको आशंका गरिएको छ। 2 दिनअघि दुर्घटनामा परेको विमानको भग्नावशेष फेला परेको क्षेत्रमा ठूलो वर्षा भएपछि पहिरो जाने जोखिमका कारण खोजी तथा उद्धारमा बाधा उत्पन्न भएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। उद्धार कर्मीले अहिलेसम्म कसैलाई पनि जीवित फेला पार्न नसकेको जनाएका छन्। अनुसन्धानकर्ताहरूले उक्त विमान किन अकस्मात आकाशबाट खस्यो भन्ने पत्ता लगाउन सकेका छैनन्। दुर्घटनाका कारण चीनमा शोक फैलिएको छ। यात्रु र चालक दलका सदस्यका आफन्तहरू समाचारको व्यग्र प्रतीक्षामा देखिन्छन्। झाउमा जंगल भएको एउटा भिरालो क्षेत्रमा विमानका टुक्रा भेटिएको ठाउँमा सयौं उद्धारकर्मी पुगेका छन्। त्यहाँ विमान खसेपछि आगो पनि लागेको थियो। सरकारी टिभीहरूले घटनास्थलमा विमानमा सवार मानिसका जलेका चिठी, झोला र पर्स र परिचय पत्रको दृश्य प्रसारण गरेका थिए। विमानमा सवार 123 यात्रु र चालक दलका 9 सदस्यका परिवारजन र इष्टमित्रहरू झाउ र ग्वाङजाउ विमानस्थलमा भेला भएका छन् भने केही मानिसहरू युनान प्रान्त स्थित चाइना इस्टर्न कार्यालयमा पनि गएका छन्। केही यात्रुका आफन्तहरू दुर्घटनास्थल नजिकै अवस्थित लु गाउँ पुगेका छन्। अधिकारीहरूले विमानमा चढेका यात्रु र चालक दलका सदस्यको पहिचान गर्न बाँकी नै छ, तर केहीका आफन्तले सामाजिक सञ्जालमा र स्थानीय सञ्चार माध्यमसँग बोलेका छन्। एक नवविवाहिता महिलाले उक्त विमानमा आफ्ना पति पनि भएको WeChatमा लेखेकी छन्। उनले पतिसँग बिदा मनाउन जाँदा खिचेका भिडियोहरू पनि प्रेषित गरेकी छन्। एउटा स्थानीय पत्रिकाका अनुसार एक किशोर सहित ग्वाङजाउमा एउटा अन्तिम संस्कारमा सहभागी हुन गएका 6 जनाको समूह पनि विमान दुर्घटनामा परेको छ। सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिँदै एक महिलाले दुर्घटनामा परेको उक्त समूहमा आफ्नी बहिनी र नजिकका साथी रहेको बताएकी छन्। उनले आफूले पनि त्यही विमानबाट टिकट लिए पनि पछि परिवर्तन गरेर त्यस अघिको उडानमा आएको बताएकी छन्। रोयटर्सलाई एक व्यक्तिले आफ्नी एक महिला सहकर्मी पनि उक्त दुर्घटनामा परेको र त्यसबारे उनको परिवारलाई जानकारी दिएको बताएका छन्। उनले भने उनीहरू रोइरहेका छन्। उनकी आमाले त्यसो भयो भनेर पत्याउन सकेकी छैनन्। आधिकारिकता पुष्टि गर्न बाँकी एउटा भिडियोमा एक व्यक्ति उक्त विमानमा आफ्ना 3 सन्तान पनि भएको भन्दै रोइरहेको देखिन्छ। उक्त विमान 1 घण्टा भन्दा बढी समय उडिसकेको थियो र गन्तव्यको नजिक पुग्न लागेको थियो, तर अकस्मात त्यो आकाशबाट तल झर्यो। चाइना इस्टर्नले 737-800 मोडलका आफ्ना सबै बोइङ विमानहरूको उडान बन्द गरेको छ। उड्डयन विशेषज्ञहरू बोइङ 737-800 मोडलका विमानहरूलाई सुरक्षित मान्छन्। विश्वभरि हजारौं त्यस्ता विमान छन्। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउतबाट। वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था IQAirले भर्खरै प्रकाशित गरेको विवरण अनुसार संसारका सबैभन्दा धेरै प्रदूषित राजधानी शहर मध्ये दिल्ली शीर्ष स्थानमा र काठमाडौँ 6औं स्थानमा छन्। घातक स्तरको वायु प्रदूषणलाई कम गर्न गराउन तपाई हामीले के गर्न सक्छौं भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। कृष्ण प्रसाद पाण्डेले लेखेका छन्, वायु प्रदूषणको मापदण्ड तोकेर आर्थिक स्रोत र प्रविधिको प्रयोग मार्फत सकेसम्म स्रोतमै नियन्त्रण गर्नुपर्छ। हालै विश्व स्वास्थ्य संगठनले हावाको मसिना कणको वातावरणीय जोखिम पहिचान गर्दै गाइडलाइन भ्याल्यु घटाएको छ। हाम्रो सरकारले पनि यसतर्फ ध्यान पुर्याउनु आवश्यक छ। भेषराज सुवेदीको धारणा छ, वातावरणीय शिक्षा र सचेतनामा जोड़ दिने अनि वातावरणीय मापदण्डहरूको पालना गर्ने गराउनुपर्छ। बिन्देश खनालको धारणा छ, ठूला कारखाना नभएको अवस्थामा काठमाडौँ उपत्यकाको समस्या भनेको सवारी साधनको धुवा र निर्माण कार्यको धुलो नै हो। कृष्णचन्द्र बन्जारेले लेखेका छन्, विद्युतीय सवारी साधनको संख्या बढाउने र वातावरण मैत्री उद्योग मात्रै शहरी क्षेत्रमा खोल्न दिने गर्नुपर्छ। आछामी बुधकुमारले पनि वातावरण मैत्री विकासमा जोड़ दिनुपर्ने धारणा राखेका छन्। इन्धनयुक्त सवारी साधन प्रयोगको मापदण्ड निर्धारण गरी विद्युतीय सवारी साधन प्रयोगमा नागरिकहरूलाई राज्यले प्रोत्साहन गर्नुपर्छ। मेघमा शेर्पाले लेखेका छन्, इन्धनले चल्ने ठूला बसहरूलाई बिजुलीबाट चल्ने ठूला बसहरूले प्रतिस्थापन गर्नुपर्छ। उपत्यका भित्रका सबै इटा भट्टालाई पनि अन्यत्रै सार्नुपर्छ।
लक्ष्मण शर्मा लेख्छन् वायु प्रदूषण कम गर्नका लागि बृहत वृक्षारोपणमा जोड दिने, औद्योगिक क्षेत्रलाई मानव बस्ती भन्दा अलि परै सञ्चालन गर्ने गरी मापदण्ड बनाउने, शैक्षिक पाठ्यक्रममा पर्यावरण संरक्षण सम्बन्धी विषयवस्तुहरू अनिवार्य बनाउने र सरकारले पनि यसबारे राष्ट्रिय योजना अन्तर्गत नै कार्यान्वयनमा ल्याउनुपर्छ। फूलराज चालिसेको अलि फरक धारणा छ। उनी लेख्छन् प्रदूषित पानी होस् वा वायु सफा गर्ने पानीले नै हो। हाम्रा पुर्खाले वरपिपलको चौतारी बनाउनमा प्राणवायु उत्पादन भन्दा वायुमण्डलको आर्द्रता व्यवस्थापन गर्ने उद्देश्यमा केन्द्रित थियो। जलचक्र व्यवस्थित गर्न चौतारी र पोखरीको संस्कृतिलाई निरन्तरता दिनुपर्छ। वायुमण्डलको शुद्धता जलचक्रमा निरन्तरता दिँदा कायम राख्न सकिन्छ। स्मारिका शर्माको धारणा छ हाम्रो कल कारखानाहरूबाट निस्कने धुवा धुलो कम गर्न पर्याप्त वृक्षारोपण गर्ने, पुराना र मापदण्डविहीन सवारी साधनलाई विस्थापित गर्दै नयाँ र कम धुवायुक्त सवारी साधन सञ्चालन गर्ने, सकेसम्म संघीय प्रादेशिक र स्थानीय सरकारले विद्युतीय साधनको प्रयोग गर्ने प्रयत्न गर्ने, समग्र भौतिक जैविक र अजैविक फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। स्थानीय तह निर्वाचन नजिकिएसँगै दलहरूबीच चुनावी तालमेलबारे छलफल भइरहेका छन्। गठबन्धन भित्रैका नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी दलका अध्यक्षहरूबीच पनि यसबारे कुराकानी भएका खबर आएका छन्। विपक्षमा रहेको एमालेका एक नेताले चुनाव अघि वाम एकता हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। विगतदेखि नै चुनावका बेला क्षेत्र हेरेर चुनावी तालमेल गर्ने अभ्यास हुँदै आएको देखिन्छ। राजनीतिक टिप्पणीकारहरूले भने सरकार बनाउँदा पनि गठबन्धन गर्ने अनि चुनावमा जाँदा पनि दलहरू मिलेर चुनावमा जाने प्रवृत्तिको विरोध गर्ने गरेका छन्। अहिले चुनाव आउन करिब 50 दिन बाँकी रहँदा ठूलादेखि साना दलहरू कुनै निष्कर्षमा नपुगे पनि चुनावमा तालमेल गरेर अघि बढ्ने धारणा राख्दै आएका छन्। यसै सन्दर्भमा आज साप्ताहिक नेपाल सन्दर्भका लागि सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापासँग हामीले कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेकी छु, अब आउँदै गरेको स्थानीय तहको निर्वाचनमा कांग्रेस एक्लै चुनावमा उत्रिन्छ कि अन्य दलसँग सहकार्य गर्छ? नेपाली कांग्रेस भित्र तालमेल गर्ने सन्दर्भमा दुईटा फरक धारणाहरू छ। यो नेतृत्वको तहमा पनि छ र स्थानीय तहमा पनि छ। नेपालको निर्वाचन प्रणाली, अहिलेको दलहरूको शक्ति, यो सबै कुरालाई हेरेर हामीले तालमेल गरेनौं भने अरूले तालमेल गर्छन्। त्यसैले हाम्रो आफ्नो मत शक्ति जोगाउनका निम्ति पनि चुनाव अगाडि अन्य दलहरूसँग तालमेल गर्नुपर्छ भन्ने एउटा मत छ। अर्को मत, नेपाली कांग्रेस पार्टीको आफ्नो इतिहास, यसको मतदाताको चरित्र, स्वभाव सबै कुरालाई हेरेर अर्को पार्टीको चुनाव चिन्हमा मत हाल्ने गरिकन चुनावको तालमेल गर्नु हुँदैन भन्ने मत छ। यो दुईटै मत लिएर पर्सिबाट केन्द्रीय समितिको बैठकमा छलफल सुरु गर्दैछौँ र हामी एउटा समझदारीमा पुग्ने कोसिस गर्छौँ। सभापति आफैले चाहिँ गठबन्धन भित्रै रहेका माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग, अध्यक्षहरूसँगै कुराकानी गरिरहेको, तालमेल गर्ने गरी नै भन्ने पनि खबर आएको छ। त्यसले सम्भावना बढी चाहिँ तालमेल गर्नेमै छ भन्ने देखिएन? गठबन्धन रहेका दलहरूसँग तालमेल अहिले पनि गर्नुपर्छ र यस पछाडिको चुनावमा पनि गर्नुपर्छ भन्ने कुरा पार्टी सभापतिजीले कहीँ कतै बन्द कोठाभित्र लुकाएर गरेको कुरा होइन। पार्टीको बैठकमा उनीहरू भनिराख्नु भएको छ। म पनि सार्वजनिक कार्यक्रममा पनि पार्टीको बैठकमा पनि मेरो आफ्नो स्पष्ट कुरा राखिरहेको छु कि नेपाली कांग्रेस पार्टीले चुनावमा कोहीसँग पनि तालमेल गरेर जानु हुँदैन भन्ने कुरा। मैले अघि नै भने फरक फरक धारणाहरू छ, तर हामी एउटै बनाउने कोसिस गर्छौँ। सम्भावना चाहिँ कतापट्टि बढी देखिन्छ अहिलेसम्मको अवस्था हेर्दा? हाम्रो पार्टीको विधानलाई हामीले समात्यौँ भने त्यसले हाम्रो समझदारीतिर दोहोऱ्याउँछ। त्यो भनेको हाम्रो पार्टीको विधानले स्थानीय चुनावको सन्दर्भमा महानगरको बारेमा मात्रै निर्णय गर्ने अधिकार पार्टीको केन्द्रीय समितिले बनाउने संसदीय समितिलाई दिएको छ। बाँकी रहेको अधिकार तल्लो कमिटीहरूलाई दिएको छ, कुनै प्रदेशलाई, कुनै जिल्लालाई, कुनै चाहिँ निर्वाचन क्षेत्रीय कमिटीहरूलाई। पार्टीको विधानले नै यो अधिकार तिमीसँग छ भनेर भनिसकेपछि यो फलानो नगरपालिकामा फलानो पार्टीसँग तालमेल गर्छु भनेर केन्द्रीय समितिले निर्णय गर्न पाउँदैन। त्यसैले विधानलाई नाग्दैनौँ, विधानलाई समातेर गर्छौँ भनेर भन्यो भने त्यसले हामीलाई बाटो दिन्छ। पार्टीको केन्द्रीय समितिले के भन्न सक्छ भने गठबन्धनमा रहेका दलहरूका बीचमा स्थानीय निर्वाचनको क्रममा जुन तहले
उम्मेदवारको छनौट गर्ने हो त्यो तहले यदि कुनै अर्को दलसँग तालमेल गर्न आवश्यक ठान्छ औचित्यपूर्ण ठान्छ भने त्यो तहले निर्णय गर्न सक्दछ भनेर भन्यो भने विधान सम्मत पनि भयो र पार्टीभित्र रहेका दुईटै खालको धारणालाई त्यसले प्रतिनिधित्व पनि गर्यो। यो चाहिँ उपयुक्त बाटो हुन्छ र हामी त्यसका निम्ति प्रयास गर्छौँ। तपाईले भनेको कुरामा एउटा चाहिँ अब विधान अनुसार विगतमा तपाईहरुकै पार्टीले पनि गरेको देखिएको छैन, अर्को चाहिँ स्थानीय तहलाई दिने भनिरहँदाखेरि व्यवहारमा कहिले पनि देखिएको छैन। यो त दुईटै पक्षलाई समात्न खोजे जस्तो देखियो नि। यस्तो भयो, हामीहरूले यो अधिवेशनको बेलामा यो मुद्दा नै यो मूल मुद्दा बनाएर हामी नेतृत्वमा आएको हो कि पार्टीभित्र अरू थुप्रै कुराहरू छ, तर एउटा मुख्य मुद्दा चाहिँ नेपाली कांग्रेस पार्टी जसले देश संविधान अनुसार चल्नुपर्छ भनेर भन्छ त्यसको पार्टी पनि विधान अनुसार चल्नुपर्छ। त्यसले विधानमा लेखिएको भन्दा बाहिर गएर आफ्नो अनुकूलतामा हामीले निर्णयहरू गर्ने कोसिस गर्यौँ भने त्यसले कहीँ न कहीँ हामीलाई अप्ठ्यारोमा पार्छ, दुर्घटनामा पार्छ। त्यसैले योभन्दा पहिला मैले तपाईँको कुरालाई इन्कारै गर्दिनँ कि हामीले अप्ठ्यारो भोग्यौँ किनकि हामीले विधानलाई नाग्यौँ, विधानलाई आफ्नो सजिलो अनुसारले खिच्यौँ, यो पटक गर्नु हुँदैन भनेर हो। र हामीले अहिलेसम्म यहाँसम्म आइपुग्दै गर्दा सानो सानो समयको सीमाहरूका बारेमा केही तलमाथि भएको पनि छ, त्यो हाम्रो मात्र नियन्त्रणमा नभएको अरू थुप्रै कुराले गर्दाखेरि। तर पार्टीको मूल कुराहरूमा हामीले पार्टीलाई विधानभन्दा बाहिर जान दिएका छैनौँ र यो स्थानीय चुनावको सन्दर्भमा पनि हामी बाहिर जान दिन्नौँ। फेरि विगतको चुनावको सिलसिला हेर्ने हो भने उदाहरणकै लागि चितवन भरतपुरको हेर्ने हो भने तपाईहरू माओवादी केन्द्रसँग मिल्न गएकै हो, अनि पछि फेरि अब प्रदेश र संघमा वाम एकता हुँदाखेरि तपाईहरूलाई घाटा भएकै हो। यी सबै हेर्दाखेरि त फेरि मिल्न नगई सुख नहोला जस्तो पनि देखियो नि त। हाम्रो जस्तो निर्वाचन प्रणाली जहाँ चाहिँ पहिलो हुने निर्वाचित हुने मात्रै छैन, पार्टी सूचीबाट पनि निर्वाचित हुने भएर संसद बन्ने प्रणाली छ र साना दलहरू छन्। त्यो दलहरू चाहिँ जोसँग तालमेलमा जान्छन् त्यसले को विजयी हुने वा नहुने भन्ने कुराको निर्णय बनाउने हैसियत राख्छ। त्यस्तो ठाउँहरूमा प्री इलेक्सन अलायन्स चुनाव भन्दा अगाडि नै तालमेल गरेर चुनावमा जाने कुरा हुने कुरा चाहिँ अस्वाभाविक हुँदैन। हाम्रोमा मात्र होइन, हामी अरू थुप्रै प्रजातान्त्रिक देशहरूमा हामी यस्तो खालको अभ्यास देख्छौँ। संसदीय व्यवस्था भएको ठाउँमा दलहरू पहिले तालमेल गरेर जान्छन्। जुन राजनीतिक दलको तालमेलको हामी कुरा गर्दैछौँ त्यो राजनीतिक दलको इतिहास के छ, त्यो कसरी बनेको छ, त्यसका मतदाताहरू कस्ता छन्, तपाईँले आफै भरतपुरको जुन कुरा भन्नुभयो त्यसैले हामीले सिकायो। हाम्रो मतदाता कम्युनिस्ट पार्टीको जस्तो सङ्गठित सदस्यहरू होइन, हाम्रो मतदाताको 15-20% मतदाता बाहेक ती हाम्रो कार्यकर्तै होइन, ती हाम्रो मतदाता हुन्। त्यसैले ऊ हाम्रो चुनाव चिन्हमा भन्दा बाहेक अर्को चुनाव चिन्हमा हाम्रो लागि मत हालिदेऊ भनेर हामीले भनेको कुरालाई उसले मान्दैन। मात्रै पनि होइन, त्यो त पार्टीले आफ्ना मतदातामाथि गर्ने अन्याय जस्तो पनि भयो नि। कुनै पनि मतदाताले विगतदेखि नै कांग्रेसलाई हाल्दै आएको छ, कांग्रेसमाथि विचार उसको मिल्छ अथवा एमाले माथि मिल्छ अथवा अन्य दलमाथि मिल्छ, माथिका पार्टीहरू मिलेर एउटा उठाइदिइसकेपछि त ऊ त कस्तो दोधारमा पर्यो नि। त्यो त मतदाता माथिको अन्याय पनि भयो नि त। तपाईँले भनेको कुरासँग कहाँनिर म सहमत छु भने म अरूको बारेमा कुरा गर्दिनँ। नेपाली कांग्रेस जस्तो पार्टी जसको मतदाता नै आफैमा एउटा हाम्रो पार्टीको सङ्गठित सदस्य होइन, ठुलो संख्यामा उदार लोकतन्त्रसँग लगायतको थुप्रै पार्टीको विचारहरूसँग सहमत छ, हाम्रो पार्टीको चुनाव चिन्हको रूपमा मत हाल्छ, हामीलाई रोज्छ, उसलाई यो सबै कुराहरू छाडेर मैले अर्को पार्टीमा मतदान गर भनेर भन्ने कुरा चाहिँ तपाईँले भनेको जस्तो उसले ठान्छ, अन्याय भएको ठान्छ। त्यो पार्टीलाई नैतिक रूपमा भन्न पनि गाह्रो हुनुपर्ने नि। हाम्रो पार्टीहरूले चाहिँ त्यो नैतिक पक्ष नबुझेको हो कि अथवा मतदाताको चाहिँ व्यवस्था गरेको हो कि। हामीले योभन्दा अघिल्लो पटकको निर्वाचनमा कम्युनिस्ट पार्टीहरू रातारात पार्टी मिलेको र हामी निर्वाचनमा तालमेल मात्र होइन, यो चुनाव पछाडि हामीहरू एउटै दल बन्छौँ भनेर भनेको पनि सुन्यौँ। त्यसलाई मतदाताले विश्वास गरेको पनि देख्यौँ। त्यो नटिकेर चाहिँ टुक्रा टुक्रा भएको सबै कुराहरू भोगेर आएको अहिलेको यो राजनीतिक परिवेशमा राजनीतिक दलहरूले चुनाव अगाडि तालमेल गरेर यो तालमेलको आधारमा चाहिँ हामी स्थिरता दिन्छौँ, यो दिन्छौँ भनेर भन्ने कुरा चाहिँ नागरिकहरूले पत्याउँछन्, मतदाताले पत्याउँछन् भन्ने मलाई लाग्दैन। तर म फेरि पनि यसलाई यो मतदाताहरूसँगको राजनीतिक दलको सम्बन्धको हिसाबले तालमेल गरेर अर्को चुनाव चिन्हमा मत हाल्न लाउने कुरा चाहिँ पवित्र अपवित्रताको लोकतान्त्रिक अलोकतान्त्रिक भन्ने खालको भन्दा पनि म अरूको बारेमा कुरा गर्दिनँ, आफ्नै पार्टीको बारेमा कुरा गर्छु। नेपाली कांग्रेस पार्टीले चाहिँ आफ्नो मतदाताहरूलाई यो कुरा भन्नु पनि गाह्रो छ, हाम्रो मतदाताहरूको स्वभाव पनि फरक छ। फेरि स्थानीय चुनावको सन्दर्भमा अघि पनि भने फेरि त्यो दोहोऱ्याउँछु, स्थानीय कमिटीहरू जुन निर्णय गर्ने अधिकार उनीहरूलाई हामीले छाड्यौँ भने मानव तालमेलको निर्णय गर्यो भने पनि यसको स्वामित्व उनीहरूले लिन्छन्, यसको औचित्य उनीहरूले पुष्टि गर्छन्, अनि उनीहरूले भन्न सक्छन्। होइन भने हामीले ल फलाना ठाउँमा यहाँबाट निर्णय गरेर पठायौँ भने मतदाताले त भन्न पाउँछ, स्वयं पार्टीको कार्यकर्ताले नै हामी माथिबाट निर्णय गरेर तिमीले मान्नुपर्छ भनेर भन्यो भने स्वीकार त उसले मान्छ त भन्ने त हाम्रो अगाडि ठुलो प्रश्न छ। स्थानीय तह बाहेक अब प्रदेश र संघको चुनावमा चाहिँ के हुन्छ चुनावी तालमेल?
त्यो त अझ धेरै पर छ हैन। स्थानीय चुनावमा हुने धेरै कुराले त्यसलाई प्रभावित पनि गर्ला। म त स्थानीय चुनावको मात्र कुरा गरिरहेको छैन, म समग्रमा संघको प्रदेशको चुनावको सन्दर्भमा पनि नेपाली कांग्रेस पार्टीले आफ्नो आकार बढाउनु पर्छ। एक्लै चुनाव लड्दाखेरि पनि त्यो एक्लै चुनाव लड्दै गर्दाखेरि प्राप्त गरेको मतको आधारमै पनि एकल बहुमत प्राप्त हुने पार्टीको हैसियत बनाउनु पर्छ, बनाउन सकिन्छ भन्ने कुरा विश्वास राख्ने पार्टीको कार्यकर्ता भएकोले म त यी सबै चुनावहरु अब 74 को हेर्दाखेरि त वाम एकताले त कांग्रेसलाई धेरै बेफाइदा भएको देखियो। त्यसैले मैले भनेको, मैले मेरो आफ्नो विचार राखेँ। पार्टीभित्रको अर्को विचार, नेपाली कांग्रेस पार्टी अर्को कुनै पार्टीसँग तालमेल गरेर जानुपर्छ भन्ने कुरा हाम्रो रहर पनि होइन, हाम्रो त्यो प्राथमिकता पनि होइन। तर रातारात फेरि दुईटा तीनटा नेपालको कम्युनिस्ट पार्टीहरू चाहिँ हामीहरू आत्मआलोचना गर्यौं, हिजो गरेका गाली आलोचना फिर्ता लियौं। त्यसकारणले गर्दा हामी एक भयौँ भनेर गइदिन सक्ने त्यो अवस्था बन्न सक्ने हिजो पनि मिलेको हुन्, भोलि पनि मिल्छन् र मिल्दै गर्दाखेरि चाहिँ हामी एक्लैमा सबै पार्टीहरू भन्दा ठुलो पार्टी पनि बन्छौं। तर मिल्दै गर्दाखेरि चाहिँ ती साना पार्टीहरू पनि मिलेर एक ठाउँ आउँदै गर्दाखेरि त्यसले चाहिँ तपाईँले भनेको जस्तो बाध्यता निम्ति आइदिन्छ भन्ने पार्टीभित्रको जबरजस्त विचार छ। म त्यो विचारलाई पनि फेरि पार्टी विरोधी विचार म भन्ने सभापतिले कुरा भनिराख्नु भएको छ, उहाँले भनेको हिसाबले गयो भने पार्टीलाई ठिक हुन्छ भन्ने राख्नु भएको छ। म अर्को कुरा राखिरहेको छु, मैले भनेको कुराले तत्काललाई केही क्षति भयो भने पनि दीर्घकालमा मैले भनेको बाटोबाट पार्टीलाई फाइदा हुन्छ भनिरहेको छु। त्यसैले हाम्रो फरक बुझाइहरू छन्, आफ्नो ढङ्गले त्यसलाई हामीले औचित्य स्थापित गर्न कोसिस गरेका छौँ। त्यसको आधारमा हामी आफ्नो कुरा राख्छौँ। कांग्रेस अहिले सत्तामा भएर चुनावमा जाँदा कांग्रेसलाई जनताले बढी पत्याउलान् कि विपक्षमै रहिरहेको भए चाहिँ बढी फाइदा हुन्थ्यो कांग्रेसलाई जनतामा जाँदा भन्ने लाग्छ तपाईलाई? यो सरकारमा गयौँ र हामीले गल्ती गर्यौं, कमजोरी गर्यौं, त्यसकारणले गर्दा निर्वाचन हामीलाई गाह्रो हुन्छ भनेर भन्यो भने त्यो अवस्था आउँछ। मलाई त्यो लाग्दैन। हामीले हो अहिले जे गरिरहेका छौँ योभन्दा अझै धेरै राम्रो गर्न सक्नु पर्थ्यो, अझै गर्न सक्नुपर्छ। के कुराहरू सच्याउनु पर्ने छ त्यो पक्ष छ। तर अहिले संसदको पुनर्स्थापना भइसकेपछि शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले गरेका कामहरू, यसले गर्न खोजिरहेका प्रयासहरू, यसका बारेमा जनताका बीचमा लिएर जाने हामीसँग प्रशस्त आधारहरू छ। त्यसलाई गर्न सकेका र गर्न नसकेका कामहरू के हुन् छोटकरीमा भनिदिनुस् न। सबैभन्दा ठुलो कुरा भनेको गर्न सकेको काम भनेको कोभिडको पछाडिको जुन क्राइसिसको बेलामा यो सरकार बनेको थियो, यो बनेको बेलामा यसले खोपको व्यवस्थापन गर्ने कुरा र नेपालको खास गरी स्वास्थ्य क्षेत्रलाई, गैर स्वास्थ्य क्षेत्रलाई सामान्य अवस्थामा फर्काउनको निम्ति गर्नुपर्ने जुन काम त्यसमा अभूतपूर्व सफलता यसले प्राप्त गरेको छ। त्यो त अब पहिलाको सरकारले मगाइदिएको खोपहरू आएको हो, पहिलाको सरकारले गरेको व्यवस्थापन निकै निरन्तरता जस्तो त भयो नि हैन? त्यसलाई कांग्रेसले आफ्नो उपलब्धि भन्न मिल्छ? हैन, त्यो त तथ्य तथ्याङ्क प्रमाण सबैको आधारमा गफ गर्न सक्छौँ नि हामी। पहिलाको सरकारले कति खोप मगाएको थियो, यो सरकारले खोप कति व्यवस्थापन गर्यो भन्ने कुराको आधारमा त तथ्य तथ्याङ्क कुन मिति सरकार आइसकेपछि गरेका कामहरूकै आधारमा भन्न सक्छौँ। त्यसैले यसको बारेमा अलमल नपरौँ भन्ने लाग्छ एउटा। दोस्रो कुरा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापनका सन्दर्भमा हामीहरूले केही महत्त्वपूर्ण कामहरू हामी सबै देशसँग बराबर सम्बन्ध राख्छौँ, चाहे त्यो हाम्रो छिमेकी देश होस्, चाहे हामीलाई लामो समय हाम्रो मित्र राष्ट्रहरू हुन्, यी सबैसँग गर्छौँ भन्ने कुराहरूको सन्दर्भमा यसलाई सम्हाल्नु पर्ने थियो। यो नेतृत्व सरकारले यसलाई सम्हाल्ने बाटो लिएर गएको छ। हामी कहाँनिर चाहिँ अझै राम्रो गर्न सक्नु पर्थ्यो अझै हो भने नेपालको अर्थतन्त्र जुन चाहिँ एक प्रकारले सङ्कटग्रस्त भइसकेको छ, यसमा जुन चाहिँ गम्भीरतापूर्वक केही महत्त्वपूर्ण नीतिगत निर्णयहरू गर्नुपर्ने, यसमा के सुधार ल्याउनु जति गर्नुपर्ने हो त्यति हामी गरिरहेका छैनौँ भन्ने लाग्छ। हालसालै खास गरी कांग्रेसकै पहलमा एमसीसी पारित भयो हैन? त्यसले चुनावलाई असर गर्ला कि नगर्ला? मैले यो किन जोड्न खोजेको भने त्यो बेलामा जसरी दलहरू भित्र मात्रै नभइकन आम मानिसहरू पनि सडकमै उत्रिएर अथवा आफ्नो क्षेत्रबाट विरोध गरेको देखिएको थियो। यो एमसीसी चाहिँ नेतृत्व गर्ने कांग्रेस थियो, अब कांग्रेसलाई भोट दिने कि नदिने भन्नेमा चाहिँ त्यसले असर गर्ला कि नगर्ला मतदातालाई? कांग्रेसको क्षमतामा भर पर्छ। अस्ति संसदमा पारित गरेको जुन चाहिँ एमसीसी को प्रस्ताव छ, त्यो प्रस्तावै बकाइदासँग 2075 साल माघ 25 गते नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको बैठक, जसमा उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, जसमा माओवादीका अहिलेका सबै नेताहरू हुनुहुन्थ्यो, त्यो मन्त्री परिषदको बैठकले पारित गरेको प्रस्ताव नै अस्तिको संसदले पारित गरेको, जसमा माओवादीले पनि हाल्यो, जसमा मत समाजवादीले पनि हाल्यो, जसलाई मत नहाले पनि आफैले ल्याएको प्रस्ताव भएकोले बाहिरबाट एमाले पनि समर्थन गर्यो। अब कसले चाहिँ गएर यो नेपाली कांग्रेसले गरेको कुराको विरुद्धमा चाहिँ आफ्नो मत कसले गएर भन्ने, किन भन्ने कुरा आउँछ। बरु मलाई के लाग्छ भने कांग्रेसले को स्थानीय नेताहरू सबैले क्षमता राख्न सक्नु भयो भने यो प्रकरणमा चाहिँ नेपालको थुप्रै पार्टीको नेताहरूको दोहोरो चरित्र, सरकारमा बस्दा र बाहिर बस्दा उहाँहरूले अपनाउने दोहोरो मापदण्ड, यो कुराहरूलाई बुझ्ने बुझाउने कुराको सन्दर्भमा चाहिँ बरु कांग्रेसको लागि एउटा महत्त्वपूर्ण प्रकरण यो बन्न सक्छ भन्ने लाग्छ। उनी थिए सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका महामन्त्री गगन थापा। हवस् त नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् विनिता दाहाल।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।